Wala tan jimbal libe angle sudah area amat lah. मर्निङ सबैजनालाई आज म कुवाको आएर बिहानै भिडियो बनाउन आएँ किनभने आज राति त्यही सकाउने कुरा हुँदैन हैन अनि आज न्यू इयर अगाडिको दिन 30 गते भइहाल्यो सो हामी उता नाइट बस्न जान लागेको चम्पादेवीतिर अस्ति उता गइरहेको थियौँ नि एकतिकै मात्र त्यसमै 1.2k भ्युज आएको छ अहिलेसम्म हैन त्यसको लागि थ्याङ्क यू भेरी मच तर आज हामी चाहिँ उता चम्पादेवी नाइट बस्न जान लागेको 30 गते अनि भोलि बिहान म उतै सिधै माथिसम्म जानुपर्छ हैन हिँडेर सो आज अहिले गएर क्याम्प लगाएर पुरै बस्नुपर्छ किनभने त्यहाँ सबैजना यतैतिरबाट सबैजना त्यहाँ नाइट बस्न जान्छ क्या न्यू इयर मनाउनको लागि भनेर सो हामी पनि जान लागेको अहिले एकछिनमा रेडी भइरहेछौँ हामी सबै पुरा रेडी भएर हामी एकछिनमा सबै यतैबाट सर जान्छौँ हैन बाइकतिर अब चम्पादेवी पुगेर हैन अब यहाँ बाइकतिर भेट्छु म अनि त्यसपछि त्यहीतिर गरौँ त्यही एकचोटि पनि आएँ म गुड मर्निङ इभिनिङ भनौँ सबै सकाएर हामी अब अहिले जान लागेको इभिनिङ भइसक्यो 6 बज्न लागिसक्यो सायदतिर जाने भनेकोहरू हैन सो अहिले ढिला भइसक्यो बनाउँदै गर्दै सबै पुरा यहाँदेखि चाहिँ राम्रोसँग म देखाउँदिनँ किनभने अस्तिको छ हेर्नु भएको छैन भने चाहिँ हेरिदिनु होला यही हो उता हामी माथि जानुपर्छ उता माथि त्यहाँ चढ्नुपर्छ डेन्जरस अहिले कुनै दिन एक सर्ट लिनु मन छ यहाँ हामी चाहिँ उता माथि त्यो डाँडासम्म जानुपर्छ त्यहाँदेखि हामी यहाँ यत्तिकै रोकेर बसिरहेको छ त्यहाँ अगाडि गएर त्यहाँ हो त्यो गराउनु गएर यार झन् यहाँ हामीलाई ढिलो भयो भने त झन् Wala tan jimbal libe angle sudah area amat lah. Malka pacha. Malka are. Pacha no pacha to liu yas gano area mo junda e. Jekis binu mai mall dai ka pacha yaar dai ta. Ashe bistar. Jonate jo bhai bistar ba. Pacha bhai besu ni ayo as nazar mo junda e. एकदम मालका मस्त ख मालका तर आपले भाइ हेर्नु तल्ल एकजनालाई पठायो फेरि एकछिन जान अगाडि जाम कहाँ भ्याउँछ त अब एकछिन त कुर्दिनु पर्थ्यो हामीलाई यार बल्ल त्यहाँ स्कुटरको मान्छेलाई अलि त्यो मिलाएर पठाइरहेको छु त्यो फेरि त्यहाँ एकजना मान्छेले बाजे बोकेको हो पनि अलि हुन्छ नि यार अन्त नबुझी यतिकै जानुहुन्छ 1 सेकेन्डको त कुरा हो हामी यताबाट चाहिँ राइट जान्छौँ ल बाटो बनाइरहेको छ फेरि अझै सबै कुरा हुनुपर्ने यार अझै सबै कुरा हुनुपर्ने क्या अझै रुको जरा सबर करो बर्बाद हुन्छ नि त हाम्रो दाइ मेरो त रिजर्भमा छ भने कतिसम्म पिक्छ थाहा छैन फेरि मेरो रिजर्भमा छ कतिसम्म पिक्दैन थाहा छैन अड्क्यो भने अड्क्यो जे पाए त्यही भाले भएर राख्नु छैन अरे टाइमले आज हाम्रो लोकदर दिन लागिरहेछ कसम यार आज लोकदरै लागिरहेछ हो बिहानदेखि A few moments later. आको भए त अलि मस्त हुन्थ्यो ओ शिट ल पोखिसक्यो भन्न पासेन पोखिसक्यो ल
ल निस्क्यो अब यत्रो निस्क्यो हेट यस्तै हुन्छ र मलाई रिस उठ्छ क्या अनि ल यत्रो बोइल भएको आवाज सुन्नु न बोइल भएको यत्रो ल पानी बोकेर आएको छ फेरि पानी राख्नुपर्ने यार छ यस्तै हुन्छ त रिस उठ्छ क्या मलाई यस्तै हुन्छ त रिस उठ्छ अनि यही बोलिरहेको छ क्या पुरै पानी अलिकति राखिदिउँ अब लेट्स होप अब मान्छेमा यतिकै पुगोस् नर्मल्ली बुलेन राखेर सबै अस्ति जस्तै पुगिसक्यो पुरै अहिले अब तल जाँदा मात्र हो बाँकी आम्मा पसल थापिसक्यो त्यो म त अर्कै ठाउँ आइक्यो ओहो गोला छु यहाँ पाएको ल बाइक हिँड्दा कस्तो न कुलेन फुक्न पाउँछ का Nim nhon ngon napa la dibe. Gon sunu sibe. Gono. Gon thane pela. Ek video dekha be video dekh. To ke be ngala cha. To ke be ngala. Kare napla bhani be. किराहरु पनि भेट्न थालिसक्यो यहाँ अहिलेदेखि नै अस्ति हामी यहाँ माथिसम्म आएको थिएनौँ होइन अब म देखाउँछु तपाईँहरूलाई के छ र ओ ल यहीँबाट भ्यू देखिन्छ खतराको म बिहान देखाउँछु आएर होइन खतरा यति मस्त अस्ति यतिसम्म आएको भए रमाइलो हुन्छ क्या किनभने यहाँदेखि खतरा यहाँदेखि चाहिँ भ्यू देखिन्छ क्या यतातिरदेखि चाहिँ पुरै तपाईँहरूलाई चलाउनु गाह्रो लाग्छ भए यहाँनिर अलि हेरेर आउनु है यहाँ चाहिँ सिधा नै छ अलिकति बाटो चाहिँ यो ठाडो उकालो सक्यो भने बाइक जाने बाटो पनि सक्यो लगभग सक्यो भन्दा पनि हुन्छ त्यहाँदेखि भर्याङहरू छ भर्याङहरूबाट अब हामी त्यहाँबाट चाहिँ अनि हिँड्छौँ भोलि हिँड्छौँ आज चाहिँ यहीँनिर टेन्ट बनाएर बस्ने विचार छ हाम्रो प्लान चाहिँ ल बाइक चाहिँ यत्रो भइसक्यो त्यो एस्टेटहरू यतैबाट गयो माथि ओहो पुरै बसिसक्यो त्यसो त खतरा बाटो छ क्या अलिकति त्यो मिस्टेक भयो भने लडिहाल्छ यहाँ दोष पुग्यो यहाँबाट एकचोटि म भ्यू देखाइदिउँ भ्यू नै देख्दैन त यार ल हाम्रो चाहिँ यहीँ ठन्डा टेन्ट देख्यो नि ओ वाह ल यिनीहरू आए त्यहाँ बनाइ पनि सक्यो त्यहाँ ल्याएर ठ्याक्क होइन यहाँनिर अब हामी टेन्ट बनाउँछौँ यहाँ बस्छौँ ल अब 7:30 भइसक्यो बल्ल तल्ल हाम्रो टेन्ट पनि मिलाउन सक्यो यही हो हाम्रो टेन्ट बिहान देखाउँला त्यो होइन अहिले यस्तो माहौल छ केही देखेको छैन हाम्रो रिजन
रिजन माली पुरा व्यस्त छ पुरा बनाइरहेको छ वाह गुड हावा छेक्नको लागि अनि यतातिर चाहिँ हाम्रो भ्यू अब एकछिनमा फेरि है ल यतातिर हामी आगो बालेर बसिरहेको छौँ अहिले नानी भन्दै हुनुहुन्छ उहाँ रिजन माली हाई गर्दै यस हाई गर्दै ब्रो हाई गर्दै ह्याप्पी न्यू इयर न्यू इयरको पार्टी हुँदैछ है यहाँ जङ्गलको बिचमा आएर मासु भात खाएर ड्याम कि ड्याम सुत्दै हो यो चाहिँ हाम्रो ओके ब्याक I'm seeing it. यसको पासा न्याङ्गल पिसी प्याउ प्याउ न्याङ्गल पिसी प्याउ प्याउ मान्छे हेर्दा जनावर यसको नाम पाको किन राखेको बोला याले छोपा छोपा या कन्डकी कमाल हो गयो त अब हाम्रो 12 बज्न लागिसक्यो है केही सेकेन्ड मात्र बाँकी छ है रेडी हो Happy New Year! Happy New Year! Happy New Year! मजा आइरहेछ जोस् ल ठिक छ मैले विश गरेँ होइन अब कहिले भिडियो आउँछ थाहा छैन तर न्यु इयरको शुभकामना तपाईँहरूलाई भन्दै अलि भन्दै ल ह्याप्पी न्यु इयरको शुभकामना है न्यु इयरको शुभकामना कहाँ केटाहरू भात पकाएर खायो है जङ्गलमा आएर आगो बालेर तिमीले भात कसरी खाएको भन्दै केटाहरू ल भन्दै जङ्गलमा आएर पनि मासु भात खान छोडिन है मासु भात पकाएर खायो हामीले यो अहिले चाहिँ देखिरहेछ है हाम्रो टेन्ट छ त्यहाँनिर मिलिसकेको छ सबै कुरा अनि अब आई लभ यु टु अब म खाना खान्छु पहिले सुरु अनि त्यस फेरि अहिले पुरा फेरि भेटौँला बिहान भइसकेपछि ल अहिले म माथि चम्पादेवी माथिसम्म जान लाग्यो अहिले एक्लै छु तर जान लाग्यो केटाहरू एकजना चाहिँ अगाडि नै गइसकेको रहेछ होइन अरू केटाहरूसँग अनि अर्को दुईजना आउँछु भन्दै थियो तिनीहरू चाहिँ अहिले म सुतिरहेछ आनन्दले होइन अहिले 4:26 भ्यायो बिहानको होइन अनि सो म अहिले एक्लै भयो भने हिँड्न लाग्यो त्यहाँ माथिसम्म पुगौँ कतिखेर पुगिन्छ हेरौँ होइन अँध्यारो छ धेरै भ्लग पनि बनाउँदैन अलिकति म यस्तै बाटो देखाइदिउँ होइन यति बाटो देखाइदिउँ अलिकति मात्र मान्छेको अनुहार पनि अलिकति देखाइदिउँ होइन र त्यहाँ म माथि पुग्छु पहिला होइन अनि त्यसपछि म अलि उज्यालो भएर आयो भने चाहिँ म त्यहीँ देखाइदिन्छु तर म सकेसम्म माथि नै देखाउँला अहिले यसरी हेरि जानुपर्छ नि त ल है त
गुड मर्निङ एभ्रिवान। म यता काम लिनको लागि भनेर आइसकेँ होइन। अहिले काम निस्किन लाग्छ। टाइम ल्याप्स लिइरहेको छु मैले उताको। अलि भ्यूहरू पनि म मजाले देखाइदिन्छु। यता माथि चम्पादेवी उता यहीँ नजिकै हो। म यता तल आएर बनाउनको भिडियो चाहिँ किनभने तपाईँहरूले देखाउनु थियो यति राम्रो भ्यू देखिन्छ कि होइन। अहिले बिहानको पहिलो किरण छ नि, त्यसले गर्दा झन् राम्रो देखिन्छ क्या। सनराइज हेर्न चाहिँ खतरा मजा आउँछ यहाँनिर। तपाईँहरू पनि आउनु होला, यहाँनिर हेर्नु होला। अहिले आइरहेछ बिस्तारै काम। अनि म टाइम ल्याप्समा यतातिर म देखाइदिन्छु यतातिर। ल म तलतिर आएँ अब होइन, हिँडिरहेको छु। यता माथि सनराइज पनि लिइसकेँ। अब तपाईँहरूले म अलिअलि चाहिँ बाटोको यो भ्यूहरू देखाइदिन्छु। यो पनि टाइम ल्याप्समै खिचेर जान्छु म, किनभने म त्यहाँ 3 सम्म पुग्नको लागि आधी घन्टा जति लाग्छ। त्यो फास्ट फरवर्ड गरेर होइन टाइम ल्याप्स लिएरै म देखाइदिन्छु सबै कुरा अहिले बाटोको कति छ भनेर। लगभग म 40 मिनटमा पुगेँ, अरू कसै थाहा भएन। यहाँनिर यताबाट पनि भ्यू चाहिँ देखिन्छ क्या, खतरा देखिन्छ खतरा। ल टाइम ल्याप्स छ यहाँबाट पनि। ल बिच बाटोमा हाम्रो दाइहरू पनि भेटियो। बाइक बोकेर मर्निङ वाक आउनु भएको छ उहाँहरू। मलाई खोज्छ भनेर। Let's jog. कमालका मिलेन रे मैले कुरा गरेँ। बाइक लिएर सरी उहाँले बोक्नु भएको होइन अरे, चलाउनु भएको अरे। भिडियो अन ल। हाई ह्याप्पी न्यू इयर। वाला छमकन झ्याउनु मात्रै ल्याएको छ वाला। फाइनली चम्पादेवी पुग्यो। म 10 मा पुगेँ। 10 मा ल बाइक पनि छ। म एक्लै त्यहाँसम्म आएर पुगेर आएँ। बिहान भयो। अब म भ्यू पनि देखाउँछु अलिकति हाम्रो ठाउँ। यो चाहिँ हाम्रो किचन मेन सेफ साइन्टिस्ट दिमाग हेर्नु त्यहाँ सेकमा पलेर खानुको लागि यहाँबाट हावा छिरेर त्यहाँ निस्किन्छ। खतरा छ। चिया पाकिरहेछ हाम्रो होइन। मजा छ। त्यो खाना पनि पाकिरहेछ। ल यिनीहरू मस्त बसिरहेछ। मलाई पनि बनाउने यार, म भित्र देखाएको छु। यो चाहिँ हाम्रो क्याम्प। हामी चाहिँ मिस्टर रोशनमाली मर्निङ वाक आएकोहरू मलाई भेटाएर ल्याएछ कहाँबाट होइन। हामीलाई त यही पुरै यो देखाएर यहीँनिर बस्यो हामी। मस्त ठाउँ छ होइन, मस्त बस्नलाई चाहिँ। अनि त्यहाँ माथि चढ्ने भन्नेहरू यहाँ सुतिरहेछ मस्त। हेर्नु ल क्याम्प मस्त लगाइदिएछ होइन। म अघि यहाँ बिहान 4 बजे जति 4:30तिर गएको। यहीँबाट यसो घुमेर माथि यहाँबाट माथि चढेर त्यहाँ माथिसम्म पुगेर थियो। त्यहाँ माथि त्यहीँ पुग्नलाई आधी घन्टा जति मलाई नै लाग्यो। नर्मली म आइरहन्छु हुन्छु यहाँ किनभने त्यही भएर अलि टाइम कम लाग्छ होइन। मान्छेहरू अहिले गइरहेछ। मान्छेहरू हेर्नु है लो यो बाटो यहाँबाट अनि सेतो देख्नु भयो होला मान्छेहरू। तिनीहरू चाहिँ अलि इन्जोय गर्नु मन छ भने चाहिँ यहाँ आउँदा हुन्छ। न्यु इयरमा चाहिँ यहाँ मेला जस्तो, अब मेला के भनौँ, न्यु इयर मनाउनको लागि भनेर आउँछ क्या अगाडि नै मान्छेहरू।
सो अब हामी खाना खाने ठाउँमा जाउँ अनि खाना खाउँ, टाइम ल्याप्स पनि हेर्नु है त, ठिक छ। हामी यहाँ पुग्यौँ, टाइम ल्याप्स पनि यहाँको पनि भयो। त्यो झिलमसी बाजी क्या न भिडियो टल्का ठाउँ, यो भिडियो आइसक्यो हाम्रो युट्युबमा, ल भइहाल्यो छोड्दै। खाना खाइसकेपछि हाम्रो भोलिको बक्रा है। अर्को पालो कुखुरा बनाएको छ आलुको होइन, हेर होला ऊ। ए पापा पा ल अब हामी यहाँबाट लाग्यौँ होइन, अब घरतिर जाऊँ। 11 बज्नै लाग्यो होला आई गेस, घडी पनि हेरेनौँ हामीले। सो यहाँ अप्ठ्यारो भयो यहाँ एउटा ब्याग लिएर मलाई, यहाँ गाह्रो छ यहाँनिर, अब बाटो अलि अप्ठ्यारो छ, माथि त जसरी भएन आयो हामी हिजो, अब तल जाँदा चाहिँ अब लडीबुडी जानुपर्छ डोस। तपाईँहरू आउनुहुन्छ भयो, अलि हेरेर आउनु होला। ओइ थ्याङ्क यू, ह्याप्पी न्यु इयर। ल पहिले त हामी मेन रोडतिर पुगौँ अनि त्यसपछि मात्र बोल्छु म अब। ल मेन रोड पुग्यौँ हामी, अब म बोल्न पनि सुरु गर्छु। पहिले सुरु त पेट्रोल राख्नुपर्छ, पेट्रोल छैन, खाली नै भइसक्यो मेरो होइन। पुरा म उठेर के चलाएर मान्छेहरू त पुरा हिँड्दै गइरहेछ यहाँ पछाडि फर्की आमामा आवानी यार। ब्याट्री सकेर घर पुगेपछि उता ब्याट्री सकेर मैले लिन पाइनँ, सो म घर आएर फ्रेस भएर सबै एकछिन सुतेर प्याएर अनि त्यसपछि म यता उठेर भिडियो खिच्दैछु सकाउनको लागि भनेर। यतै भिडियो सकाइदिउँ आजको लागि, हुँदैन? सो अर्को भिडियोमा म फेरि भेट्नेछु, त्यति बेलासम्मको लागि बाई बाई। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि घन्टी पनि बजाइदिनु होला।